नमस्कार मित्रहरू यहाँलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा मित्रहरू आज म तपाईँलाई यो भिडियोमा टिकटकमा लाइक कसरी बढाउने भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु भिडियोलाई स्किप नगरीकन पुरा हेर्ने प्रयास गर्नुहोला यो बारेमा भिडियो मैले पहिला पनि धेरै नै बनाइसकेको छु र यो भिडियोमा म तपाईँहरूलाई एकदम जेन्युन ट्रिक्सबाट तपाईँहरूलाई म टिकटकमा भ्यूज लाइक बढाएर देखाउँछु टिकटकको लाइकहरू हामीले बढाउन सकिन्छ र कसरी बढाउन सकिन्छ भनेर म तपाईँलाई यो भिडियोमा देखाउँछु यहाँ तपाईँले देख्दै दे हुनुहुन्छ मेरो एउटा भिडियो छ यसमा वान मात्रै लाइक छ अब म यो भिडियोमा तपाईँलाई धेरै नै लाइक बढाएर देखाउँछु तपाईँहरूको अगाडि लाइभ प्रुफ अब तपाईँहरूले केही काम गर्नुपर्ने हुन्छ केही सेटिङ गर्नुपर्ने हुन्छ त्यसको लागि सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा रहेको गुगल क्रोममा जानुहोला गुगल क्रोममा गएर गुगल क्रोमलाई ओपन गर्नुहोला ओपन गरिसकेपछि अब तपाईँहरूले यहाँनिर सर्च बार देख्नुहुनेछ तपाईँहरूले सर्च बारमा केही टाइप गर्नुपर्ने हुन्छ म देखाउँदैछु के टाइप गर्ने भनेर तपाईँले यहाँ सर्च बारमा तपाईँले यसरी टाइप गर्नुहोला सी यहाँ टाइप गर्नुहोला सिइएलई बिआइएन अनि डट कम सिएलईबिआइएन डट कम यति लेखेर सर्च गर्नुहोला तपाईँहरूले यसरी यो लेखेर तपाईँले सर्च गर्नुहोला सर्च गरिसकेपछि तपाईँहरूको अगाडि बढ्छ इन्टरफेस अर्को इन्टरफेस आउँछ यहाँ तपाईँलाई म देखाउँदैछु यति लेखेर मैले सर्च गरेँ तपाईँले पनि सर्च होला त्यसपछि यस्तो इन्टरफेस आउँछ यस्तो इन्टरफेस आइसकेपछि अब तपाईँहरूले स्क्रोल डाउन होला तपाईँले तलतिर सार्नुहोला सर तलतिर सारिसकेपछि तपाईँहरूको यो वेबसाइट पुरै लोड हुन्छ सर तलतिर होला तलतिर सार्दै होला सार्दै गइसकेपछि अब तपाईँले यहाँनिर अप्सन देख्नुहुनेछ म तपाईँलाई देखाउँदैछु के अप्सन देख्नुहुनेछ भनेर तपाईँले तलतिर सार्दै गइसकेपछि यहाँ देख्नुहुन्छ फ्री टिकटक लाइक्स तपाईँले यहाँबाट फ्री टिकटक लाइक्स बढाउन चाहनु सक्नुहुन्छ त्यसपछि फ्री टिकटक भ्युज भनेको छ तपाईँले फ्री टिकटक लाइक र भ्युज यहाँबाट बढाउन सक्नुहुन्छ यो यो वेबसाइटबाट भने म तपाईँलाई फ्री टिकटक लाइक बढाउन सिकाउँदैछु भने तपाईँले फ्री टिकटक लाइक्सको अप्सन छ यहाँ दुइटा मध्ये यो माथोमा क्लिक गर्नुहोला यहाँ क्लिक गरेर अगाडि बढ्नु होला अब यहाँ क्लिक गरिसकेपछि लोडिङ हुन्छ लोडिङ भइसकेपछि यस्तो इन्टरफेस आउँछ एकाउन्ट एन्ड प्याकेज भनेर आउँछ अब तपाईँले सर तलतिर होला एकछिन लोड हुन्छ सरह तलतिर सारिसकेपछि तपाईँले फेरि माथितिर सार्नुभयो भने एकाउन्ट प्याकेज भनेर आउँछ त्यसपछि तपाईँले यहाँनिर यो टिकटक एकाउन्ट नेम भनेको छ यहाँ तपाईँले आफ्नो टिकट टिकटकको एकाउन्टको नेम राख्नुपर्ने हुन्छ यो ठाउँमा यहाँ टिकटक एकाउन्टको नाम राख्नुपर्ने हुन्छ त्यसको लागि तपाईँले आफ्नोलाई याद छ भने राख्नु होला छैन भने तपाईँले अब यहाँबाट ब्याक जानु होला सिधै यहाँबाट होम बटनमा थिचेर तपाईँहरूले यहाँबाट ब्याक जानु होला र टिकटकमा गएर आफ्नो टिकटक एकाउन्टको नेम लिन सक्नुहुन्छ युजर नेम लिन सक्नुहुन्छ यहाँबाट होम बटनमा थिचेर तपाईँहरूले सिधै ब्याक जानु होला ब्याग गइसकेपछि अब टिकटकमा जानु होला टिकटकमा गएर म तपाईँलाई देखाउँदैछु कसरी त्यो आफ्नो टिकटक युजर नेम हामीले निकाल्ने भनेर आफ्नो टिकटकमा जानु होला र प्रोफाइलमा जानु होला टिकटकमा गइसकेपछि आफ्नो प्रोफाइलमा जानु होला प्रोफाइलमा गइसकेपछि अब तपाईँहरूले यहाँनिर एडिट प्रोफाइलको अप्सन भेट्नुहुनेछ एडिट प्रोफाइलको अप्सनमा तपाईँले क्लिक गर्नु होला यहाँ मैले क्लिक गर्दैछु एडिट प्रोफाइलमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिरबाट भित्र छिर्नुहुनेछ यहाँबाट भित्र छिरिसकेपछि तपाईँहरूले यहाँनिर अब देख्न सक्नुहुनेछ युजर नेम यहाँ तपाईँले देख्दै देख हुनुहुन्छ आफ्नो टिकटक आइडीको युजर नेम यहाँ युजर नेम रहेको छ यसमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ यसमा क्लिक गर्नुहोला त्यो युजर नेममा क्लिक गरिसकेपछि यहाँबाट युजर नेम आउँछ तपाईँले यसमा थिचेर राख्नुहोला केही समय थिचेर राखिसकेपछि कपीको अप्सन आउँछ यो कपीमा क्लिक गरिदिनु होला तपाईँले आफ्नो युजर नेममा एकछिन थिचेर राख्नुभयो भने यहाँ कपीको अप्सन आउँछ यो कपीको अप्सनमा क्लिक गर्नु होला त्यसपछि यहाँबाट सिधै तपाईँहरू बाहिर जानु होला अब फेरि यहाँबाट पनि बाहिर जानु होला र अघि हामीले गुगल क्रोममा छोड़े आए थे फिर गुगल क्रम में तबिकार ओपन करूगा गुगुल क्रम में ओपन कर सके अब तर देखते यो ठाव में तैयार के एकचरे रख्भ है यहाँ पेस्ट को अपशन आँच यहाँ पर पेस्ट कोप्स पेस्ट को अप्सन क्लिक कर दीनि तक युजर नेम यहाँ पेस्ट भैई अब पेस्ट भैई सके यहाँ बड़ा कंटिन्ू में क्लिक कर दून कंटिन्ू में क्लिक कर एक लोड हो लोड भैस तक यहाँ भिडियो देखा यहाँ देखा तब भिडियो कभी भिडियो देखा मेरे एवं भिडियो अब कुी भिडियो मदे क्यों में लाइक बढ़ाने चाहिए ते भो में क्लिक कराला मेरे भिडियो भ एसई में क्लिक करूँ ए में क्लिक यहाँ देख सक्रेड लाइक्स अलरेडी आई सकता है अब यह हंड्रेड मत नाई लाइक्स तब भिडियो में आँच अब त्यसपछि तपाईँहरूले त्यो हन्ड्रेड यसरी देखाइसकेपछि कुनै भिडियोमा क्लिक गरिसकेपछि हन्ड्रेड देखाउँछ त्यसरी त्यो क्लिक गरिसकेपछि अब तपाईँहरूले त्यो हन्ड्रेड आइसकेपछि यो नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ नेक्स्टमा क्लिक गर्नुहोला नेक्स्टमा क्लिक गरिसकेपछि अब एउटा लास्ट काम गर्नुपर्ने हुन्छ हामीले यहाँनिर योर इमेल भनेको छ तपाईँहरूले जिमेल इमेल के छ तपाईँहरूसँग त्यो राख्नुपर्ने हुन्छ यहाँनिर तपाईँहरूसँग जे छ त्यही एउटा राख्नुहोला जिमेल एड्रेस छ जिमेल आइडी इमेल आइडी के छ त्यही मात्रै राख्नु होला जिमेल आइडी अथवा इमेल आइडी कुन छ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ म यसरी राख्दैछु राख्दैछु तपाईँहरूले पनि होला राखिसकेपछि अब तपाईँले लास्ट काम हो यो भनेको तपाईँले अब तलतिर जिमेल अथवा इमेल आइडी कुनै पनि आइडी एउटा राखेर रा तपाईँले यहाँ तल राखेर रा यहाँनिर स्टार्ट ट्रायल भनेको छ यहाँ स्टार्ट ट्रायल भन्ने अप्सनमा तपाईँले होला यसरी आइडी राखेर स्टार्ट ट्रायल भन्ने अप्सनमा थिचिसकेपछि तपाईँहरूको लोड हुन्छ लोड भइसकेपछि तपाईँहरूको काम भइसकेको छ यहाँ देख्दै हुन्छ कन्फर्म यर ट्रायल थ्रु द इमेल भनेको छ तपाईँहरूको इमेलमा कहीँ मेलहरू पनि जान्छ र तपाईँहरूको टिकटक आइडीको भिडियोमा टिकटक एकाउन्टको भिडियोमा तपाईँहरूको लाइक बढ्छ त्यसको लागि अब यहाँबाट हामीले कम्प्लिट प्रोसेस सबै गरिसकेका छौँ सेटिङ गरिसकेका छौँ अब यहाँबाट हामी बाहिर जान सक्छौँ यहाँबाट बाहिर गएर अब तपाईँहरूले एकैछिन वेट गर्नुपर्ने हुन्छ पन्ध्र मिनटदेखि आधी घन्टा एक घन्टासम्म वेट गर्नुपर्ने हुन्छ पन्ध्र मिनटमा पनि तपाईँले चेक गर्न सक्नुहुनेछ अथवा आधा घन्टामा चेक गर्न सक्नुहुनेछ नभएन भने पनि एक घन्टाभित्रमा तपाईँहरूको एक सय लाइकदेखि बढी पनि लाइक बढ्छ हन्ड्रेड पर्सेन्ट रहेको छ यो अब त्यसरी तपाईँले आफ्नो टिकटक त्यसरी वेट गरेर तपाईँले आफ्नो टिकटक आइडीमा आएर चाहिँ यसरी रिफ्रेस गरिदिनु होला रिफ्रेस गरिसकेर तपाईँले आधा घन्टा पछाडि एक घन्टा पछाडि हेर्नुभयो भने यसरी म ओपन गर्दैछु अघि वान लाइक थियो भने अब म यहाँ तपाईँलाई देखाउँदैछु यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो भिडियो रहेको थियो मेरो अघि मैले एक मात्रै भिडियो थियो भने अब यो भिडियोमा मैले त्यसरी प्रोसेस गरिसकेपछि यो भिडियोमा लाइक बढिसकेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले अघि एक लाइक थियो भने यहाँ एक सय बाहन्न लाइक भइसकेको छ यस्तो प्रकारले तपाईँले पनि आफ्नो टिकटक आइडीमा लाइक बढाउन सक्नुहुनेछ आशा छ यहाँहरूलाई भिडियो मनपर्नेछ आउँदा दिनहरूमा यस्तै यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आइ नै रहनेछु मेरो यहाँनिर तपाईँले देख्दै हुन्छ इन्स्टाग्रामको आइडी यो आइडीमा गएर तपाईँहरू जोइन हुन सक्नुहुनेछ हवस् त धन्यवाद जय नेपाल